नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 20 गते शुक्रबार अष्टमी तिथि। हरेक दिन जस्तै आज पनि बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आजको फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो देशनाको शीर्षक रहेको छ अनन्त लक्षण सूत्र। पाली भाषाबाट अनन्त लक्षण सूत्र, नेपाली भाषाबाट अनित्य लक्षण सूत्र देशना। र यो सूत्र कहाँ, कहिले, कसरी भगवान बुद्धले देशना गर्नुभयो भन्ने विषयलाई लिएर आज हामी तपाईहरुलाई देशना गर्नेछौं या चर्चा गर्नेछौं हैन। त भर्खरै हामीले धर्मचक्र प्रवर्तन सूत्र देशना सकायौं। धर्मचक्र प्रवर्तन सूत्र देशना सकायौं र भगवान बुद्धको सबभन्दा पहिलो देशना नै धर्मचक्र प्रवर्तन सूत्र देशना हो। अषाढ पूर्णिमाको दिन भगवान बुद्धले सारनाथ ऋषिपतन मृगदा वनमा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई लक्षित गरेर यो लोकमा धर्मको बीजारोपण गर्नु भएको थियो, निर्वाणको द्वार खोल्नु भएको थियो। र त्यस धर्मचक्र सूत्रबाट यो संसारमा आर्य पुड्गलहरूको प्रादुर्भाव पनि भएको थियो। त पञ्चभद्र वर्गीय भिक्षुहरू भनेपछि सुरुमा दुष्करचर्या गर्दै गर्दाखेरि भगवान बुद्धलाई सेवा गर्ने यी 5 जना भिक्षुहरू, यो भिक्षुहरू मध्येमा सबभन्दा ज्येष्ठ भिक्षु कौन्दन्य, जसले आफू गृहस्थ ब्राह्मण भएको समयमा भगवान बुद्धलाई पक्कै पनि भगवान बुद्ध यो जन्ममा गृह त्यागी भएर प्रवजित भएर पक्कै बुद्धत्व लाभ गर्नेछ भनेर घोषणा गर्ने ब्राह्मणहरू मध्येको एउटा हो त्यो। अरु भनिन्छ अतकटाचार्यहरूले, अरूले त तपाईको दुईटा औंला उठाएर कि त भगवान बुद्ध यही गृहस्थीमा बसेर राजपाट सम्हालेर चक्रवर्ती राजा हुनेछ, यदि केही गरी ग्रह भाव त्यागेर गयो भने बुद्ध हुनेछ भनेर दुईटा औंला उठाएका थिए। तर यो कौन्दन्य ब्राह्मणले एउटै मात्र औंला उठाएर यस्तो लक्षणले युक्त भएको यो सिद्धार्थ कुमार ग्रस्त जीवनमा बस्दै सक्दैन, यसले पक्कै ग्रस्त भाव त्याग्छ र बुद्धत्व नै लाभ हुनेछ। ग्रस्त भावमा बसेर बुद्धत्व ज्ञान लाभ गर्न सकिँदैन, त्यागी भावमा मात्रै बुद्धत्व लाभ गर्न सकिन्छ। त्यसैले गृह त्याग त गर्नै पर्छ, नैष्क्रम्य हैन। बुद्ध हुनको निमित्त पनि हैन म ग्रस्त भावमै बसेर
घरमै बसेर ग्रस्त सुखहरू भोग गरेर म बुद्ध बन्छु भनेर कसैले पनि भन्दैन र त्यो हुँदा पनि हुँदैन। नहुने कुरा त बुद्धहरूले गर्ने कुरा हुँदै भएन। नहुने कुराहरू गर्ने भनेको त बुद्धहरूले मात्रै गर्छ, बुद्धहरूले त गर्दैन हैन। त्याग त गर्नै पर्छ, महाविनिष्क्रमण त गर्नै पर्छ। त कौन्दन्य ब्राह्मणले त्यति बेला चाहिँ सिद्धार्थ कुमारले भनेको थियो यसले महाविनिष्क्रमण गर्छ र बुद्धत्व भावमै पुग्छ। त्यही ब्राह्मण हो त्यो कौन्दन्य भिक्षु भनेको। पहिला त ग्रस्त भावमा ब्राह्मण थिए। त्यसैले याद भया सबैलाई भगवान बुद्धका पहिला 5 जना भिक्षुहरू सबै ब्राह्मण थिए, सबै ब्राह्मण थिए। 5 जना ब्राह्मणहरू थिए, तेजिला हैन, पोसिला। अब मार्गफल प्राप्त गरेका ब्राह्मणहरू भनेपछि कति अब ज्ञान तेजिला भएकाहरू। त्यस 5 जना ती भिक्षुहरू को थिए त भन्दाखेरि सबभन्दा ज्येष्ठ भिक्षु त तपाईको कौण्डन्य भिक्षु नै भइहाले। त्यसपछि वप्प, त्यसपछि भद्य, त्यसपछि महानाम, त्यसपछि असजी। यी 5 जना भिक्षुहरू भगवान बुद्धको सबभन्दा पहिलो धर्मचक्र प्रवर्तन सूत्र देशना सुन्न पाएका भाग्यमानी, भाग्यशाली, संसारकै सबभन्दा भाग्यशाली व्यक्तिहरू थिए त्यति बेला। अब हामी पनि भाग्यमानी भइहाल्यो हैन। अहिले भाग्यमानी, उहाँहरू त 2500-2600 वर्ष अगाडि भाग्यमानी। त अषाढ पूर्णिमाको दिनमा भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भयो। त्यो देशना गरिसकेपछि भगवान बुद्धले गर्नुभएको त्यो मूल शिक्षालाई सुनेर त्यो 5 जना भिक्षुहरूको बीचबाट कौण्डन्य भिक्षुले जानिलियो, बुझिलियो, धर्मचक्षु प्राप्त गरे। अन्यासीवत भो कौण्डन्यो अन्यासीवत भो। भगवान बुद्धले यो कौण्डन्य भिक्षुले जानिलियो, कौण्डन्य भिक्षु जानिलियो। भनाइको मतलब के हो? श्रोतापन्न फलमा प्रतिष्ठित गरेका थिए, श्रोतापन्न फल प्राप्त गरेका थिए। अब तपाईहरुलाई मैले यहाँ चाहिँ अठकटाचार्यहरूले व्याख्या गरेको अलिकति म तपाईहरुलाई चाहिँ यो सूत्रको बारेमा अलिकति म तपाईहरुलाई गरौँला। भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्रलाई सुरुमा देशना गरिसकेपछि, एक दिनमा देशना गरिसकेपछि कौण्डन्य भिक्षु तपाईको श्रोतापन्न फलमा प्रतिष्ठित भए। भोलिपल्ट भनेको चाहिँ के हो त भन्दाखेरि पारु प्रतिपदा हैन। तपाईको पूर्णिमा पछि तपाईको प्रतिपदा आउँछ नि त। त्यो प्रतिपदाको दिन नेपाल भाषाबाट पारो खुनु भन्छ हैन, प्रतिपदाको दिन। भोलिपल्ट वप्प भिक्षु वप्पले श्रोतापन्न फल प्राप्त गरिलिए। अनि अषाढ कृष्ण द्वितीय पक्षमा चाहिँ भद्य भिक्षु भद्यले श्रोतापूर्ण फल प्राप्त गरिलिए। अषाढ कृष्ण तृतीय पक्षमा चाहिँ महानाम भिक्षुले श्रोतापन्न फल प्राप्त गरिलिए। र चतुर्थीमा अषाढ कृष्ण पक्ष चतुर्थीमा चौथौं दिनमा चतुर्थीमा चौथौं दिन होइन यो त हैन, असजी अन्तिम रूपमा असजीले पनि श्रोतापन फल प्राप्त गरिलिए। तपाईले चाहिँ यो तिथिमितिहरु याद गरेर राख्नुस् है। मैले तपाईलाई अठकटाचार्यहरूले व्याख्या गरेको पनि अलिकति जोर दिएको के, अलिकति मिठास थपियोस् भनेर के।
यस्ता थपियो भने मिठास हुन्छ नि त हैन। अब धर्मचक्र भनेको चाहिँ तपाईको यसो हेर्दाखेरि तपाईको चाहिँ पूर्णिमादेखि चतुर्दशी हैन चतुर्थीसम्म भगवान बुद्धले यही धर्मचक्र प्रवर्तन सूत्रकै विषयमा देशनाहरू गरिरहेको देखिन्छ, व्याख्याहरू गरिरहेको देखिन्छ, फेरि फेरि दोहोऱ्याएको देखिन्छ। भनाइको मतलब ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मचक्रको चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्ग जस्ता कुराहरूलाई चाहिँ देशना गरेर उहाँहरूलाई बुझाइरहनु भएको जस्तो देखिन्छ। किन त भन्दाखेरि एकपछि अर्को देशना गर्नुपर्ने भयो त्यहाँ। किन त 5 जना भिक्षुहरू त्यहाँ थिए, भगवान बुद्ध सहित 6 जना थिए भनेपछि उहाँहरूको लागि त तपाईको भोजन सेवन त गर्नु पर्यो। त्यसको लागि चाहिँ यतापट्टि तपाईको 2-3 जना भिक्षुहरूलाई देशना गर्दै गर्दाखेरि अरु 2 जना भिक्षुहरू यस्तोको चाहिँ कहाँ जान्छन् त भिक्षाटन जान्छन् कि। भिक्षाटन गएर ती भिक्षुहरूले भिक्षा प्राप्त गरी आएको त्यही भोजन गरेर जीविका यापन गरिरहेको। त भगवान बुद्धले त बार-बार उहाँहरूलाई त देशना गर्दै जानुहुन्छ, देशना गर्दै जानुहुन्छ। भिक्षुहरू चाहिँ पालै पालो मिलाएर भिक्षाटन गएर भिक्षा प्राप्त भएको एक आपसमा बाँडीचुरी खानुहुन्थ्यो। त्यसैले पनि समय लागेको हो। यो चाहिँ श्रोतापन्न हुनको निमित्त अब समय लागेको पनि अब अन्न पानी त सेवन गर्नु पर्यो। त्यसको लागि त भिक्षाटन गर्न जानु पर्यो। प्रवचित भइसकेपछि खेतमा काम गरेर खाने कुरा त भएन, व्यापार व्यवसाय गरेर खाने कुरा त भएन। यो खेती कार्य व्यापार व्यवसाय यो पेसा सेसा यो सबै भिक्षुहरूको काम होइन। यो भिक्षुहरूले गर्ने काम पनि होइन, यो गर्ने उनीहरूको विनयमा पर्दा पनि पर्दैन। भिक्षुहरू भनेको त भिक्षा लिएर खाने, अरूले दान गरेको श्रद्धावान उपासक उपासिकाहरूको श्रद्धाले दान गरेको चिजलाई ग्रहण गरेर खाने हो। निमन्त्रणामा होस् र भिक्षाटनमा होस् र भोजन बिहारमै गरेर हैन चाहिँ सलाख भोजन भनिन्छ त्यसलाई। सलाख भनेको तपाईको चाहिँ अर्कै किसिमको छ। अहिलेको चाहिँ निमन्त्रणा कार्ड जस्तो काठमा लेखिने सलाख भोजन भनेर छ त्यस्तो। त्यो अर्कै कुराहरू भयो। जो होस् भिक्षुहरू भनेको चाहिँ संसारिक विषयहरूलाई त्यागेर प्रवचित हुन आएका भएकाले उसले पेशा उसले व्यवसाय हैन उसले काम गरेर तपाईको चाहिँ भोजन सेवन गर्नु हुँदैन के। पकाएर खानसम्म त हुँदैन हैन। अनि कहिलेकाहीँ चाहिँ यस्ता कुरा गर्यो भने विनय धर्ममा छिर्यो भने अलिकति गम्भीर हुन जान्छ। आजलाई यति नै गरौँ यो विषयमा चाहिँ हैन। त यसो हेर्दाखेरि पूर्णिमादेखि चतुर्थीसम्म 5 दिनको जुन अन्तराल छ त्यो 5 दिनमा चाहिँ 5 जना भिक्षुहरू पालै पालो हरेक दिन एक जना गर्दै श्रोतापन्न फलमा प्रतिष्ठित भए। श्रोतापन्न फलमा प्रतिष्ठित भए। यसो हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि सबभन्दा हैन त्यो भिक्षाटन जाँदाखेरि सबभन्दा पहिला कनिष्ठ भिक्षुहरू भिक्षाटन गएको देखिन्छ। किन भन्दाखेरि उहाँहरू चाहिँ पछि मात्र श्रोतापन्न भयो नि त। कौन्दन्य भिक्षु ज्येष्ठ भिक्षु भएको हुनाले ऊ चाहिँ अन्तिममा मात्र भिक्षाटन गर्न जानु पर्यो होला। त्यही भएर ऊ पहिला सबै कुराहरू उसले सुन्न पायो त ऊ भए। यो कुराले यो याद हुन्छ हैन। त्यसैले याद गर्नुहोस् अषाढ पूर्णिमाको दिनदेखि सुरु गरेर अषाढ कृष्ण चतुर्थीसम्म भगवान बुद्धले देशना गर्दै गर्दाखेरि 5 जना भिक्षुहरू कौण्डन्य वप्प भदीय महानाम असजी यी 5 जना भिक्षुहरू चाहिँ हरेक दिन एक गर्दै 5 जना भिक्षुहरू चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित भए। निर्वाणको ढोका खोलिसके। निर्वाणको स्रोत उनीहरूको हृदयमा आइसकेपछि अनि भगवान बुद्धले चाहिँ तिनीहरूले भिक्षुत्व भावमा बस्ने प्रार्थना गरिसकेपछि भगवान बुद्धले
भिक्षुत्व भावमा ग्रहण पनि गरिसके। यही भिक्षु भनेर चाहिँ भिक्षुत्व भावमा बुद्ध शासनमा प्रवेश गराएका 5 जना भिक्षुहरू ब्राह्मण थिए। ब्राह्मण त्यति बेलाका ब्राह्मण, अहिलेका ब्राह्मणहरू होइनन् हैन। अहिले त ब्राह्मणको अर्थ नै अर्कै भइसक्यो। पहिलाको ब्राह्मणको अर्थ अर्कै छ हैन। त आजकलका ब्राह्मणहरू वास्तवमा भगवान बुद्धका अनुयायी हुन् क्या। वास्तवमा उहाँहरूले नजान्नु भएको मात्रै हो। अहिले ब्राह्मणहरू देश नसुनिरहनु भयो, हाँसिरहनु भयो होला फेरि। यो हो र भगवान बुद्धको सबभन्दा पहिला चेलाहरू 5 जना ती सबै ब्राह्मणका ब्राह्मण नै थिए, जसले चाहिँ देश नसुन्ने बित्तिकै मार्गफल प्राप्त गरिलिए। बाबा उहाँहरू त साँच्चैकै पारमिता गुण धर्मले सम्पन्न, यो जुन चाहिँ मस्तिष्क छ जो तेज भएकाहरू। अहिले पनि त ब्राह्मणहरूको दिमाग तेज भन्छ नि त। त्यो तेज दिमाग सही मार्गमा लगाएको भए कति बन्थ्यो होला। अनि अन्यतिर लगायो भने त खत्तम। फेरि त्यो बुद्धि छ क्या उहाँहरूको चाहिँ। त्यो बुद्धि मात्र भएर हुँदैन क्या, मान्छेमा विवेक पनि हुनुपर्छ के। त्यो कुरा चाहिँ भगवान बुद्धले दिन्छ के। भगवान बुद्धको शिक्षामा विवेकता छ के। विवेक भनेको चाहिँ बुद्धिले भनेको चाहिँ सही गलत छुट्याउँदैन। उसले त समाधान मात्रै चाहन्छ, उसले त आफ्नो चाहना मात्रै खोज्छ। जसरी हुन्छ उपाय कुशलता मात्रै गर्छ। जस्तै अब तपाईको विवेकले मात्रै यो सही यो गलत भन्ने छुट्याउन सक्छ, बुद्धिले होइन। बुद्धि भनेको त जता पनि हुन सक्छ, जससँग पनि हुन सक्छ। अब चोरले पनि चोर्नको निम्ति कम बुद्धि लगाउँछ। उनीहरूसँग बुद्धि छ त बुद्धि लगायो। अब उनीहरूले जहाँ लगायो त्यो सही गलत उनीहरूले छुट्याउन सकेन। त्यसैले चोरी काममा उनीहरूलाई सही लाग्यो, यो चोरी काम सही हो त होइन नि, हैन। त्यसैले विवेक भनेको चाहिँ प्रज्ञा हो क्या, ज्ञान हो क्या त्यो चाहिँ, हैन। त्यसले चाहिँ सही गलत, राम्रो नराम्रो, असल खराब, हैन, सबै कुराहरू उसले छुट्याउँछ। त्यसैले मान्छेहरू तपाईँ बुद्धिमान बन्ने होइन, विवेकशील बन्ने हो। विवेकशील बन्ने हो। विवेक भनेको कस्तो त भन्दाखेरि तपाईले एउटा उपमा दिन्छु। यो स्कुल कलेजमा तपाईले पढ्नुहुन्छ, पीएचडी सम्म पनि पढ्नुहुन्छ कुनै पनि विषयमा, त्यो बुद्धि हो के। त्यो बुद्धिमान भयो त्यो। अब तर विवेकशील भयो भएन अझै हेर्न बाँकी छ। जस्तै तपाईको पीएचडी प्राप्त गरेको छोरालाई एउटा बुढी आमाले, बाबु प्यास लाग्यो, एक ग्लास पानी देऊ न। त्यो पीएचडी प्राप्त गरेको छोरोले के भन्छ, म यहाँ काममा व्यस्त छु, कति कराएको बुढी आमा पनि आफै लिएर खाए भइहाल्यो नि, हैन। प्यास लागेको भए आफै लिएर खाए भइहाल्यो नि, मलाई भन्नुपर्छ यहाँ म बिजी छु। त्यसरी उत्तर दिन्छ र कि। त्यो उत्तर दिइसकेपछि त्यहाँनिर विवेकता झल्कियो कि झल्किएन। पीएचडी पास गरेर बुद्धि चाहिँ भयो तर विवेक चाहिँ नभएको भन्ने अर्थ हुन्छ क्या त्यहाँनिर चाहिँ। यदि विवेक भइदिएको भए आफ्नो आमाको गुणलाई स्मरण गरेर आमाको त्यो इच्छा आकांक्षालाई तृप्त गर्नको निमित्त उसले आफ्नो शरीर वचन मन लगाउँथ्यो, विवेक भइदिएको भए। तर बुद्धि मात्र भएको कारणले उसले शरीर वचन मनलाई आफ्नो स्वार्थको लागि मात्रै उसले प्रयोग गर्छ। विवेक भएको मान्छेहरूले चाहिँ आफ्नो शरीर वचन मन अरूको लागि पनि प्रयोग गर्छ। गुणलाई हेरेर, ज्ञानलाई हेरेर, हैन, सब हेरेर। त्यसलाई विवेक भन्छ क्या उपासक उपासिका। त्यो विवेकता भनेको चाहिँ हामीले आफ्नो छोराछोरीलाई सिकायो सिकाएन, हामी आफूले त्यो विवेकता प्राप्त गरेको गरेन, त्यो महत्त्वपूर्ण कुरा छ। र त्यो विवेक कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि भगवान बुद्धको जुन चाहिँ यो शिक्षा छ, यो शिक्षालाई तपाईले एकचोटि पढ्नुहोस्, त्यो शिक्षालाई तपाईले एकचोटि ग्रहण गर्नुहोस्, त्यो शिक्षालाई तपाईले एकचोटि जीवनमा धारण गर्नुहोस्, तपाईमा विवेकै विवेक हुन्छ। विवेकमा बुद्धि पनि हुन्छ, बुद्धिमा विवेक नहुन सक्छ, यो याद गर्नुहोस्। विवेकशील भयो भने त्यो विवेकशील मान्छेमा बुद्धि पनि छ। यद्यपि उसले पीएचडी हासिल गरेको हुँदैन तर उसँग विवेक छ भने उसँग बुद्धि छ।
तर बुद्धिमान मान्छेमा तपाईको चाहिँ विवेक नहुन सक्छ, हैन। त्यसैले हामीमा विवेक हुनु पनि जरुरी छ भन्ने कुरा अर्थ लाग्छ। र भगवान बुद्धको त्यो शिक्षा ती पञ्चभद्र वर्गीय भिक्षुहरूले सुन्ने बित्तिकै धर्मचक्र प्रवर्तन सुन्ने बित्तिकै विवेकले परिपूर्ण भएर आएको, यो विवेक हैन पूर्ण हुँदै हुँदै भनिन्छ तपाईको चाहिँ अरहन्त भइसकेपछि पूर्ण विवेकशील हुन्छ। जस्तै तपाईको चाहिँ यो बुद्धि विवेक भनेको चीज 100% पर्फेक्ट हुन्छ रे अरहन्तहरू। अनागामी भयो भने 75% रे, सक्रियतागामी भयो भने 50% रे, श्रोतापन्न भयो भने तपाईको 25% रे। त्यसैले मान्छेले श्रोतापन्न भयो भने त्यो चाहिँ यो त्रिपिटकमा चाहिँ उल्लेख चाहिँ छैन, तैपनि तपाईको चाहिँ यो अटकटाचार्यहरूले यो देशना गर्ने क्रममा विद्वानहरूले चाहिँ व्याख्या गर्दै गर्दाखेरि तपाई हाम्रो जति पनि बुद्धि विवेक छ यो भित्र छ, यसलाई हामीले प्रयोग गर्नुपर्छ। प्रयोग गर्दै गर्दाखेरि एउटा श्रोतापन्न व्यक्तिले आफ्नो बुद्धि विवेक 25% प्रयोग गर्छ रे। अहिले तपाई हामी मान्छेहरू, साधारण मान्छेहरूले चाहिँ तपाईको जीवन यापन गर्दै गर्दाखेरि 100% भएको यो बुद्धि विवेकलाई जम्मा 1 देखि 3% मात्रै प्रयोग गर्छ रे। जम्मा 1 देखि 3% मात्रै प्रयोग गर्छ रे। साधारण त यो पृथकजनहरूले भनौं न अब हैन, अलि वृद्धि जति अब यो वैज्ञानिकहरूले यो साहित्यकारहरूले हैन उनीहरूले चाहिँ अलिकति आफ्नो दिमागलाई चाहिँ अलिकति माथि उठाउँछ रे के 4%, 5%, 6%, 7%, 8% हैन, यसरी वृद्धि गर्दै जान्छ रे। आइन्स्टाइनको पनि बुद्धि यो भनाइ मात्रै हो हैन, अब त्यसको चाहिँ तथ्य प्रमाण त नहोला। भनाइ अनुसार आइन्स्टाइनको बुद्धि विवेक त्यो 11 देखि 13% सम्म उसले प्रयोग गरेको थियो भन्ने अर्थ कतै सुन्न पाइन्छ। मैले पनि पढेको मात्रै हो है। अब यसको प्रमाण यता तथ्य सत्य त अब अर्कै कुरा होलान्। त श्रोतापन्न भए, पञ्चभद्र वर्गीय भिक्षुहरू श्रोतापन्न भए अनि त्यसपछि भगवान बुद्धले ओहो भगवान बुद्ध खुसी हुनुभयो। यही भिक्षु भनेर चाहिँ भिक्षु पनि बनाए। यही भिक्षु भनेको कस्तो त भन्दाखेरि तपाईहरुलाई चाहिँ अलिकति म व्याख्या गरिदिउँ होला। जस्तै त्यति बेलासम्म चाहिँ त्यो पञ्चभद्र वर्गीय भिक्षुहरू चाहिँ तपाईको ऋषिमुनिहरू थिए के त्यति। अहिलेको हिसाबबाट ऋषिमुनिहरू त्यागी नै थिए हैन। जटासटा पनि थियो, जटा भन्नाले के पनि तपाईको केशेसहरू पनि थियो, दारी जुङ्गाहरू पनि थियो हैन, आफ्नै किसिमको वस्त्र थियो। अब भिक्षुहरूले लगाउने चिबरहरू जस्तो उनीहरूको शरीरमा थिएन। जसरी भगवान बुद्धको शरीरमा चिबर थियो, चिबर भनेको भिक्षुहरूले लगाउने यो वस्त्र हैन, भगवान बुद्धले लगाउने त्यो वस्त्रलाई पनि चिबर भन्छ। त भगवान बुद्धसँग चिबर भइसक्यो, उनीहरूले त्यो देशना सुनिसके, उनीहरू चाहिँ दारी जुङ्गाहरू अब छ हैन, केशहरू पनि छ हैन, अनि त्यसपछि तपाईको वस्त्र पनि अर्कै किसिमको थियो के त्यति बेला। त भगवान बुद्धले श्रोतापन्न भइसकेपछि उनीहरूले तपाईको शासनमा अब हामी भिक्षु हुन चाहन्छु। हुन त भिक्षु यही भिक्षु भएपछि पूर्ण भिक्षु भए, तर भगवान बुद्ध पहिल्यै उहाँहरूलाई चाहिँ भिक्षु भनेरै सम्बोधन गरेको देखिन्छ हैन। त उनीहरू पनि त्यागी भएको कारणले कसरी त्यागी भएर आएको त भन्दाखेरि अरूको उद्देश्य राखेर उनीहरू त्यागी भएर आएको होइन। भगवान बुद्धको शासनमा नै बस्छु, भगवान बुद्धको अनुयायी नै हुन्छु हैन, भगवान बुद्धकै शिक्षा लिन्छु भनेर अरू जस्तो त्यागी होइन क्या उनीहरू। त्यागी भए पनि अरू जस्तो त्यागी होइन। भगवान बुद्धकै अनुयायी बन्नको निमित्त, भगवान बुद्धले प्राप्त गर्ने शिक्षा नै प्राप्त गर्नको निमित्त त्यागी भएर आएको हुनाले भगवान बुद्धले पहिल्यै उनीहरूलाई भिक्षु भनेर सम्बोधन गर्नुभएको देखिन्छ। यहाँनिर चाहिँ यो सूत्र अनुसार तपाईले त्यसरी देखिन्छ भनेर मैले अलिकति व्याख्या गर्नु खोजेको। पछि मात्रै श्रोतापन्न भइसकेपछि पछि मात्रै उहाँहरूलाई यही भिक्षु भए भनेर चाहिँ भिक्षु त भावमा भित्राएको भयो नि त हैन। त्यही भएर चाहिँ
यही भिक्षु भनिसकेपछि कसरी भिक्षु भइन्छ त भन्दाखेरि जब हे आओ भिक्षुहरू संसारिक दुःखबाट मुक्त भएर जाओ भनेर चाहिँ आह्वान गरिसकेपछि ती दारी झुङ्गा केस यो जुन वस्त्रहरू छ नि सब लोप भएर यो शरीरमा दारी झुङ्गा केस सबै लोप भएर तपाईको वस्त्र पनि चिवर वस्त्रले पुरै ढाकिएर पूर्ण भिक्षु भएर चाहिँ आउने कि यही भिक्षु भनेपछि ग्रस्त भावको त्यो चाहिँ त्यागी भावको अरू वस्त्रहरू त्यो लोप भएर भिक्षु भावको वस्त्रहरू प्रादुर्भाव हुने। त्यो कसरी भएको त भन्दाखेरि जसले त्यस्ता पूर्व कर्म संस्कारहरू बोकेर आएका छन् त्यस्ताहरूले मात्र यही भिक्षु भनेर प्रवचित हुन पाउँछ कि। अब हामीले नै पाएन, अब त्यो जीवन त हाम्रो दादाहरूबाट प्राप्त गर्नुपर्छ। अब हामीलाई यही भिक्षु भनेर बोलाउने पनि छैन, अहिले नहुन्थ्यो कि हैन। भगवान बुद्धले मात्र त्यसरी बोलाउन पाउँछ, त्यो भगवान बुद्धले मात्र त्यसरी बोलाउँछ। किन त भन्दाखेरि उसपल भगवान बुद्धलाई थाहा छ कि यो व्यक्ति पहिलाको पूर्व संस्कार अनुसार यसले थुप्रै चिवरहरू दान गरेर आएका छन्, बुद्ध शासनमा धेरै पुण्य गरेर आएका छन् हैन। त्यसैले यही भिक्षु भनेपछि यसको चाहिँ ग्रस्त भावको सारा वस्त्रहरू लोप भएर भिक्षु भावमा ऊ प्रकट हुन्छ भन्ने कुरा थाहा पाएरै भगवान बुद्धले बनाउँछ। र एउटा कुरा तपाईलाई याद होस्, यही भिक्षु भनेर जति पनि भिक्षुहरू चाहिँ बुद्ध शासनमा प्रवचित भए, भिक्षु भावमा प्रकट भए, उनीहरू सबै अरन्त भएर गए। त्यसैले यही भिक्षु भएर तपाई भिक्षु हुन पाउनु भयो भने तपाई अरन्त भावमा पुग्ने ग्यारेन्टी स्योर। त्यसको माने के हो त भन्दाखेरि पहिलाको जन्ममा उसले धेरै पुण्य गरेर आएको रहेछ, धेरै पारमिता गुणधर्महरू सम्पादन गरेर आएको रहेछ, दानशील भावनादि कुशल कर्महरूलाई चाहिँ सम्पादन गरेर आएको देखिन्छ कि यही भिक्षु भनेर भिक्षुत्व भावमा प्रकट हुन सक्नेहरूले चाहिँ। अब यो पाँचैजना भिक्षुहरू त तपाईको यही भिक्षु भन्ने बित्तिकै दारे पनि छैन, जुङ्गा पनि छैन, केस पनि छैन, शरीरमा त अर्को वस्त्र त्यो पनि लोप र भिक्षुको चिवर धारण भयो। भिक्षुहरू भइसकेपछि दारी जुङ्गा केस हैन यो नाना थरीका अर्का ड्रेसहरू लाउनु हुँदैन, चिवर लाउनु पर्छ हैन। कतिले चाहिँ तपाईलाई देख्नु भयो होला, कहिले जुङ्गा सुङ्गा पालेको हैन, दारी सारी पालेको, केसेस पालेको, कोहीले त तातो हानेको, त्यस्ता त्यस्ता भिक्षुहरू पनि देखिन्छ। उनीहरू चाहिँ त्यसरी चाहिँ बस्न नमिल्ने हो विनय धर्म अनुसार। अब उनीहरूकै कुरा हो त्यो चाहिँ हैन। तर थाइल्यान्डमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि तपाईको जिउमा पनि तातो खोप्छ। तपाईँ कसो खोप्छ चाहिँ अरहङ सम्मा सम्बुद्ध भनेर यसरी तातोहरू खोप्ने त्यहाँ बानी पनि छ त्यहाँ चाहिँ। तर त्यहाँ चाहिँ धर्मको कुराहरू खोप्छन् क्या त्यहाँ चाहिँ। अब त्यसको चाहिँ कोही कोही भिक्षुहरू चाहिँ विकृति विसङ्गतिहरू पनि नभएका होइनन्। अब त्यो अज्ञान नभएकाहरू हैन, बुद्धि नभएकाहरू अज्ञानीहरूले त अब के गर्छन् कसो गर्छन्। भगवान बुद्धको पालामा भगवान बुद्धलाई नै मार्छु भनेर देवदत्तले चाहिँ तपाईको नालागिरी हात्तीलाई चाहिँ हैन सुरापान गराएर भगवान बुद्ध पाल्नु भएको बाटोमा छोड्नु भएको थियो, भगवान बुद्धलाई मारोस् भन्ने चाहनाले। भगवान बुद्धलाई चाहिँ धनुषधारीहरूलाई चाहिँ मार्नको निमित्त पठाएको थियो पैसा घुस खुवाएर। आफैले चाहिँ गृतकुट पर्वतमा तपाईको ढुङ्गा खसालेर ढुङ्गाले थिचेर चाहिँ भगवान बुद्धलाई मार्छु भन्ने प्रयास पनि गरेको। त्यस्ता त्यस्ता भिक्षुहरू पनि त हुन्छ। अब कुरै छाडो हुन् तपाईको। कोही कोही चाहिँहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो माल पाएर चाल नपाएकाहरू कि भगवान बुद्धको जस्तो शिक्षा ज्ञान हैन शासन पाएर पनि मैले यस्तो शिक्षा पाए म त भाग्यमानी, यसलाई त मैले अब सदुपयोग गर्नुपर्छ भनेर चाहिँ विवेक नभएकाहरू के उनीहरू चाहिँ विवेक नभएकाहरू त्यस्ताको कुरा छोडेर गरौँ न। अब त्यसैले त्यो उपासक उपासिकाहरूले पनि जान्नुपर्छ, ए यो भिक्षुहरू यस्तो छ, यो भिक्षुहरू यस्तो छ। कहिलेकाहीँ तपाईँले पनि सोद्धा हुन्छ कसै कसैलाई जुङ्गा पालिएको छ भने भिक्षुहरूले जुङ्गा पाल्नु हुन्छ र भनेर सोध्नुहोस् न।
हैन। दाढी लामो लामो दाढी पाल्यो भने भिक्षुहरू पनि दाढी पाल्नु हुन्छ र भनेर सोध्नु। केस ठुल्ठुलो पालेर भने केसहरू टिप पाल्नु हुन्छ र भनेर सोध्नुहोस् न। ताटो साटो हालेको छ भने भिक्षुहरूलाई ताटो हान्नु हुन्छ र भनेर सोध्नुहोस् न हैन। के जवाब आउँछ अनि तपाईँ अलि मक्ख परेर सुन्नुहोस् न। जवाब चाहिँ मिठै आउला नि त हैन। त भिक्षुहरू यही भिक्षु भएपछि उनीहरू प्रवजित भए। त्यसपछि भगवान बुद्धले बुद्ध शासनमा अब आर्य पुद्गलहरू थप 5 जना भए। निर्वाणको स्रोत प्राप्त व्यक्तिलाई चाहिँ श्रोतापन्न भन्छ कि। स्रोत आपन्न भनेको स्रोत भनेको चाहिँ ऊर्जा, स्रोत भनेको चाहिँ साधन हैन। अब आपन्न भनेको आयो भनेको। अब श्रोतापन्न भनेको चाहिँ कस्तो त भन्दाखेरि निर्वाण धर्मको स्रोत उसँग भयो, साधन भयो। अब उसँग अब ऊ स्रोत र साधन भइसकेपछि ऊ पक्का पनि ऊ निर्वाणमा पुग्छ भन्ने अर्थ लाग्छ। यानी कि जस्तै कहीँ पुग्ने बाटो हो, तपाईले चाहिँ सुरु गरिहाल्नु भयो भने अब त्यो पुग्छ। किन त भन्दाखेरि उसले हिँड्दै जान्छ त ऊ पुगिहाल्छ। एउटै बाटो छ त्यो पनि। त्यसैले तपाईकोमा पनि निर्वाणको हेतु बिउ, अब तपाईले बिउ रोपेपछि फल त फलिहाल्छ हैन। त्यसरी नै स्रोत आपन्न भनेको चाहिँ निर्वाण धर्म साक्षात्कार गर्ने स्रोत साधन भएको पुग्गललाई श्रोतापन्न भनेर भनिन्छ। अब 5 जना थपियो। त्यसपछि भगवान बुद्धले चाहिँ यो अषाढको कृष्ण पक्षको पञ्चमी हैन, यसै देखिन्छ तपाईको चाहिँ अषाढ कृष्ण पञ्चमीको दिनमा भगवान बुद्धले श्रोतापन्नमा प्रतिष्ठित भएका ती 5 जना पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अब स्रोत आइसकेको भएर निर्वाण धर्मलाई साक्षात्कार गराउने उद्देश्य राखेर, अनुकम्पा राखेर अषाढ कृष्ण पञ्चमीको दिनमा भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अनन्त लखन सूत्र देशना गर्नुभएको देखिन्छ। कुन दिन देशना गर्नुभएको? अषाढ कृष्ण पञ्चमीको दिनमा। किन भगवान बुद्ध धर्म देशना कहिले रोक्नै भएन। चतुर्थीसम्म त एक गर्दै सबै श्रोतापन्न फलमा प्रतिष्ठित भए, सबैसँग बिउ भयो, द्वार खोल्यो भनेपछि अब यस बिउ भइसकेकाहरूलाई, द्वार पाइसकेकाहरूलाई, मार्ग थालनी गरिसकेकाहरूलाई अनन्त भावमा पुर्याउनको निमित्त अनन्त लखन सूत्र देशना गर्नुभयो। अब अनन्त लखन सूत्र भनेको चाहिँ अनित्य हैन, लक्षण अनात्मा लक्षण सूत्र देशना हो के यो सूत्र देशना हो। किन त भन्दाखेरि जबसम्म अनित्य दुःख अनात्मालाई बुझ्दैन नि पूर्ण रूपमा, तबसम्म हामी सम्पूर्ण दुःखबाट मुक्त भइदैन कि, सम्पूर्ण दुःखबाट मुक्त भइदैन। त्यसैले उपासक उपासिका तपाईं जे गर्नुस्, दान गर्नुस्, शील गर्नुस्, भावना गर्नुस्, जुनसुकै धर्मको अभ्यास गर्नुस्, तपाईले अनित्य दुःख अनात्मालाई बुझ्नुपर्छ, जान्नुपर्छ। यही सत्य हो, यही परमार्थ हो, यो यथार्थ हो। यही यथार्थ सत्यलाई यथाभूत रूपमा हामीले जान्नको लागि, बुझ्नको निमित्त नै हामीले यो दान गरिरहने हो, यो शील पालन गरिरहने हो, यो भावना अभ्यास गरिरहने हो। जस्तो सुकै कार्य तपाईले गर्दै गर्दाखेरि पनि त्यहाँ अनित्यताको बोध हुनु पर्यो, दुःखको बोध हुनु पर्यो र अनात्माको बोध हुनु पर्यो। यही लक्षणहरूलाई तपाईले जति चाँडो बुझ्नुहुन्छ त्यति चाँडो तपाईं निर्वाण पुग्नुहुन्छ। जति ढिला तपाईले यो अनित्य दुःख अनात्मालाई बुझ्नुहुन्छ त्यति ढिला तपाईं निर्वाण पुग्नुहुन्छ।
बुझ्नै भएन भने त तपाईँ निर्वाणमा पुग्ने कुरै भएन। त्यसैले उपासक उपासिकाहरू उखेसो थुकेसो थम थैड सो, यता हेर त्यता हेर, आफूले आफूलाई हेर भने जस्तै यो कुशल गर त्यो कुशल गर, जस्तो सुकै कुशल गरे पनि आखिरमा तपाईले बुझ्ने बोध गर्ने ज्ञान भनेको अनित्य दुःख अनात्मा हो कि अनित्य दुःख अनात्मा हो हैन। त यही अनत्त लक्षण यानी कि अनात्मा लक्षण, अनात्मा हुनको निमित्त अनित्य छ, दुःख छ, त्यही भएर अनात्मा भयो हैन। अब अनात्मा भनेको चाहिँ यहाँनिर चाहिँ म मेरो भन्ने भाव, कहाँ म मेरो भन्ने भाव त भन्दाखेरि यो पंच उपादान स्कन्धमा म मेरो भन्ने भाव। पंच उपादान स्कन्ध भनेको के हो त भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यसलाई पंच उपादान स्कन्ध भनेर भनिन्छ। र यो पंच उपादान स्कन्ध भनेको चाहिँ रूप भनेको रूपै, नाम भनेको रूप भनेको त रूपै भयो, अरु चारवटा चाहिँ नाम स्कन्धहरू, वेदना, संज्ञा, संस्कार र विज्ञान। यो नाम स्कन्धहरू पनि चित्त र चेतसिक भनेर छुट्याइएको छ। चित्त र चेतसिक भनेर छुट्याइएको छ भनेको विज्ञान भनेको चित्त भयो, वेदना, संज्ञा र संस्कार भनेको चेतसिक भयो। यसरी छुट्याएको छ कि उपासक। अब रूप भनेको त रूपै भइहाल्यो, हामीले जुन प्राप्त गरेको यो रूप छ नि, यो त रूप भइहाल्यो, आकार प्रकार हर हमेशा परिवर्तन भइरहेको हुनाले रूप पनि हो, आकार प्रकार चेन्ज भइरहन्छ, यो रूप भइहाल्यो। विज्ञान, वेदना, संज्ञा, संस्कार, यो तीनवटालाई चेतसिक भनिन्छ भने विज्ञान भनेको चित्त। चित्त र चेतसिकलाई नाम भनियो भने रूपलाई रूपै भनियो भनेपछि पंच उपादान स्कन्ध भनेको के हुन आयो त? नाम र रूप। बुझिरहनु भएको छ? यो स्कन्धको विषयमा देशना गरियो भने बुझ्न अलिकति गाह्रो छ। भालु आयो, बाख्रा आयो, मान्छेले ढपायो, खायो, यसो यसो भन्यो भने त सम्झिन्छ। यो पंच स्कन्धको कुरामा अलिकति ध्यान दिनुपर्छ कि उपासक अलिकति ध्यान दिएर सुन्नुस् न है। त पाँचवटा स्कन्धहरू नाम रूपमा विभाजन गरिएको छ भने यो पंच उपादान स्कन्ध भनेकै हाम्रो जीवन हो कि यो हाम्रो जीवन भनेकै नाम रूप मात्रै हो कि? त यो नाम र रूप पनि कस्तो छ त भन्दाखेरि अनित्य छ कि यो नित्य शाश्वत स्थिर छैन। तपाईले रूपलाई त राम्रोसँग देख्नुहुन्छ, हाम्रो रूप पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो। बच्चा बेलाको रूप र अहिलेको रूप हेर्नुस् त कति फरक भइसक्यो। त्यहाँबाट पनि थाहा हुन्छ कि रूप भनेको परिवर्तन हुन्छ। थो हिलापाना हुना चुनेको स्वभाव ख, यो परिवर्तन भइरहने स्वभाव छ यसमा। अहिले हामीले हेर्दाखेरि देशना गर्दाखेरिको र अहिलेको मेरो रूपै तपाईको परिवर्तन भइसक्यो भित्रभित्र। तर तपाईले त्यसलाई चाहिँ तपाईले नोटिस गर्नु भएको छैन त्यसलाई हैन। तपाईको पनि भइसक्यो हो, मेरो मात्र हैन, तपाईको पनि अघि देशना सुन्नु अगाडि तपाई अर्कै थियो, अहिले अर्कै भइसक्यो र एकैछिनमा तपाई अर्कै हुन्छ फेरि। यो निरन्तर यो चाहिँ नदीको प्रवाह जस्तै हाम्रो रूपहरू परिवर्तन भइरहने जुन प्रवाह यो चलिरहन्छ। कहिले पनि कतै पनि चाहे तपाईँ उठिरहोस्, चाहे तपाईँ हिँडिरहोस्, चाहे तपाईँ बसिरहोस्, चाहे तपाईँ लेटिरहोस्, चाहे तपाईँ निदाइरहोस्, यो परिवर्तन भइरहने क्रम त जारी छ। तपाईँ निदाएर यो रूप परिवर्तन हुने स्वभाव उसले निदाउँदैन कहिले पनि। तपाईँ जस्तो आराम गर्दैन ऊ, त्यो त स्वभाव धर्म हो। उसले आराम गर्नु जरुरी छैन, उसलाई उसको स्वभाव त उसले लिइरहन्छ, उसको स्वभावमा अगाडि बढिरहन्छ। हामी सुतिरहे पनि अनित्य भइरहेको छ, हामी बुझ्दैनौँ, जान्दैनौँ।
र हामी के सोच्छौं, हिजो बेलुका सुतेको म बिहान उठ्दाखेरि मै हुँ भन्छ कि यो म भन्ने कहाँ छ? बेलुका सुतेर तपाईँ बिहान उठ्ने त अर्कै भइसक्यो। तपाईले बेलुका सुत्ने तपाईलाई खोजेर पाइदैन के अहिले? अहिले बिहान उठ्ने बित्तिकै एकैछिनमा पनि तपाईले बिहान उठेको तपाई पनि तपाई खोज्न सक्नुहुन्न के? त्यो परिवर्तन भइसक्यो के? त्यो क्षण भरमा एक सेकेन्डमा तपाईको परिवर्तन भने करोडौं हुन्छ रे के? करोडौं। एक सेकेन्डमा करोडौं पल्ट तपाईको परिवर्तन हुने यो स्वभावलाई अब तपाईले नित्य भनेर बस्ने, शाश्वत भनेर बस्ने, स्थिर भएर भनेर बस्ने, त्यो करोडौं परिवर्तन हुने तपाईले देख्नु भएन। बालकदेखि अहिलेसम्मको हेर्नुहोस् त परिवर्तन भयो कि भएन? भयो नि। त्यो त तपाई मान्नुहुन्छ नि त, हैन? तपाई यो रूप भनेको कति परिवर्तन हुन्छ। यो शरीर, यो पञ्चस्कन्ध, यो नाम रूप जगत चारवटा महाभूतले बनेको। कसैले आकाश थपेर पञ्चमहाभूत पनि भनिन्छ, तर बौद्ध ग्रन्थमा चाहिँ तपाईको चतुर्महाभूत नै छ। त्यो के हो? आपो तेजो पृथ्वी, आपो तेजो वायु, पृथ्वी आपो तेजो वायु भनेर। अब के छ त? तातो चिसो, हैन? गरङ्गो हलङ्गो, बग्ने स्वभाव तपाईको पानीको, हैन? त्यसपछि तपाईको हावाको स्वभाव, त्यस्तरी यो पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, यो चारवटा धातुले तपाईको यो नाम रूप जगत बनेको छ भने यो नाम रूप जगतमा अलिकति मात्र हलचल आउनु पर्छ, तपाईको रूप यति चाँडो परिवर्तन भएको देखिन्छ कि स्वभावतः यो परिवर्तन भइरहन्छ। तर यो धातुमा केही परिवर्तन आउने बित्तिकै, त्यहाँ अलिकति गडबड हुने बित्तिकै तपाईको रूपमा यति छिटो त्यहाँ परिवर्तन आउँछ, तुरुन्तै देखिन्छ। जस्तै तपाईकोमा गर्मी भयो रे, तेजो धातु उत्पन्न भयो, हैन? अब गर्मी भनेको तेज हैन, गर्मी भनेको चाहिँ तपाईको तातो स्वभाव आउने बित्तिकै तपाईको मुहार रातो र पिरो एकैछिनमा तपाईको परिवर्तन त्यति फास्ट हुन्छ, करोडौं अरबौं हुन्छ। अब फेरि तपाईको जाडो भयो भने तपाईको अनुहार अर्कै हुन्छ, हैन? विभिन्न यो धातुहरू, चारवटा धातुहरूमा अलिकति यताउता हुने बित्तिकै रूपहरू परिवर्तन भएको तपाईले देख्नुहुन्छ। भनेको मतलब के हो त भन्दाखेरि यो रूप भनेको स्थिर छैन, शाश्वत छैन, नित्य छैन, यो परिवर्तनशील छ। नत्र भने बच्चा कसरी जवान हुन्छ, जवान भनेको कसरी वृद्ध हुन्छ, जन्मेकोहरू कसरी मर्छ, यो अनित्यताको लहर होइन र यो अनित्यलाई तपाई मान्नुहुन्छ नि? सब अनित्य छ कि यो नाम रूप जगत सब अनित्य छ कि। अब त्यसरी तपाईले चाहेर गरेको हो, त्यो तपाईले चाहेर भएको हो, चाहेर त्यो नहुने हो र होइन नि। तपाईको चाहनाले त्यो अनित्य स्वभावमा कुनै प्रभाव पार्न सक्दैन। तपाईले उसको स्वभावमा ऊ हिँडिरहन्छ। तपाईले जस्तो सुकै बल लगाए पनि, जस्तो सुकै बुद्धि लगाए पनि, जस्तो सुकै जस्तो लगे जो शक्ति लगाए पनि त्यो स्वभावलाई तपाईले छेक्न सक्नुहुन्न। त्यसरी छेक्न सक्ने भइदिएको भए धनवानले रूप परिवर्तन हुनेलाई रोक्थ्यो, बलवान हुनेहरूले पनि रूप परिवर्तन हुनेलाई रोक्थ्यो, ऊ जवानै भएर बस्थ्यो। बच्चा बेलामा जवान हुन परिवर्तन त स्वीकार थियो होला, अब जवान भइसके वृद्ध हुने त स्वीकार्दैन होला नि त। धन हुनेले धन खर्च गरेर त्यो जवानीलाई सजाएर राख्थ्यो होला, बलवानहरूले बललाई प्रयोग गरेर सजाएर राख्थ्यो होला, नाम हुनेले नाम प्रयोग गरेर सजाएर राख्थ्यो होला, हैन? तर त्यसो हुँदैन, कसैको बसमा छैन। स्वभाव धर्म भनेको कसैको बसमा छैन, कसैको बसमा छैन। चाहे त्यो राजा होस्, चाहे त्यो महाराजा होस्, चाहे त्यो जनता होस्, प्रजा, कसैको बसमा
उसको बसमा बस्नुपर्छ हामी कहाँ, हामीले कहाँ उसलाई बसमा राख्न सक्छ। उसले हाम्रो यो रूप परिवर्तन गर्दै लान्छ गर्दै उसको यो रूपको स्वभाव धर्म हो कि यो परिवर्तन हुँदै जान्छ। त आफूले ग्रहण गरिरहेको यो शरीर, यो नाम रूप जगत, यो पञ्चस्कन्ध, यसलाई तपाईले भने जस्तो राख्न सक्छ? ए परिवर्तन नहोस्, बच्चा बेलादेखि जवान भएको सम्म त म स्वीकार छु, अब जवान मात्रै भइराख, अब वृद्ध नहुनु भनेर उसले मान्छ? मान्दैन। तपाईले भने जस्तो छैन, हैन र? यो शरीर मेरो हो, यसमा रोग नलागोस्, यो जीर्ण नहोस्, त्यो ज्याठा फाटा मोजीमा भनेर पाउँछ? वो त भइरहन्छ, उसको स्वभाव हो त्यो स्वभाव धर्ममाथि कसैको पनि विजय हुँदैन। त्यो स्वभावै हो त रोग पनि लाग्छ, वृद्ध पनि हुन्छ, तपाईले चाहोस् नचाहोस्। एक दिन त यो के पनि हुन्छ, मरण पनि हुन्छ। तपाईले चाहोस् नचाहोस्, स्वभाव धर्म अनुसार उसले चाहिँ समय आयो भने तपाईको कर्म संस्कार अनुसार त मरणलाई पनि वरण गर्नुपर्छ। कसैले रोकेर सकिन्छ? म त धन्छु नि, म धन दिन्छु नि, म एकछिन बाँच्छु भनेर पाइन्छ? म यत्रो ठुलो नाम भएको मान्छेलाई मृत्युले यसरी चाहिँ फताफत लिएर जान पाउँछ? सलाम ठोकेर मलाई बाजा बजाएर पगन चाजो बाजा मिलाएर लगिदेऊ भनेर पाइन्छ? पाइँदैन। ऊ आएपछि त आयो, सक्यो भनेपछि यो नाम रूप जगत, यो हाम्रो यो पञ्चस्कन्ध, यो जुन यो धारण गरिएको जुन शरीर छ, यो न मेरो छ, न म भन्ने छ यसमा, न मेरो भन्ने छ यसमा। म मेरो भनेर बसेर कुनै साथी नै छैन। म मेरो भन्ने थियो भने त आफ्नो चीज, आफू भनेको चीज त आफूले भने जस्तो हुनु पर्ने नि, हैन र? यदि म हुँ यो शरीर, हैन, यो शरीर मेरो हो भन्ने तपाईलाई लाग्छ भने तपाईले भने जस्तो हुनु पर्यो नि त यो शरीर। तपाईले भने जस्तो छ र यो भनेपछि तपाईको होइन रहेछ यो। तपाई पनि होइन, तपाईको पनि होइन, तपाईको बसमा पनि छैन। भनाएको मतलब के हो त भन्दाखेरि अनात्मा हो के यो। म मेरो भन्ने भाव छैन यो शरीरमा, र यो शरीरमा म भन्ने, मेरो भन्ने कुनै जीवात्मा पनि छैन कि। जीवित कुनै जीव यो शरीरभित्र कुनै जीव छ त भन्दाखेरि छैन कि। म भन्ने, मेरो भन्ने जीव, आत्मा भन्ने यो शरीरभित्र छैन उपासक उपासिकाहरू। यो शरीर, यो पञ्चस्कन्ध भनेको त उसकै स्वभाव अनुसार अनित्य हुँदै जाने, उत्पन्न विनाश हुने प्रक्रिया मात्रै हो। कर्म संस्कारले दोहोऱ्याइएको उत्पत्ति विनाश उदय व्ययको स्वभाव धर्म मात्रै हो। यसमा कुनै जीवात्मा म मेरो भन्ने छैन। अनि म मेरो भन्ने नै नभएको यो पञ्चस्कन्धलाई म मेरो आत्मा भनेर धारणा गरिरहनु त्यो मूर्खता हो कि त्यो पण्डित्याइ हो? तपाई आफै भन्नुस् त। यदि तपाईले यो शरीर मेरो, म आत्मा छ भनेर धारण गरिरहनु भएको छ भने तपाईले भने जस्तो गरेर देखाउनुस् त। त्यसभए तपाईको शरीर तपाई नै हो त्यो। अनि आफू हो, मेरो हो, म हुँ भनेपछि त्यो रोगहरू चाहिँ लाग्दाखेरि आफूलाई लागेको चिज त हटाइदिनु पर्थ्यो नि त। सक्छ त तपाईले? मलाई रोग नलागोस् भनेर तपाईले नलाग्न, रोगै लगाउन नदिन सक्छ र सक्दैन? हैन? त्यसैले अनित्य भएको दुःख हुन्छ कि सुख हुन्छ? ल भन्नुस् त तपाई।
अनित्य स्वभाव भनेको दुःख हो कि सुख हो? सुख त हुनै सक्दैन। किन त परिवर्तन भएर जाने, विनाश भएर जाने चीज पनि तपाईको सुख हुन सक्छ र? सक्दै सक्दैन। यो त दुःखै हो। म मेरो भन्ने भाव पनि छैन, जीवात्मा पनि छैन, यो नित्य पनि छैन, त्यसैले त्यो दुःख हो कि? त्यसैले त त्यो दुःख हो। किन यो अनित्य छ, किन यो अनात्मा छ? अनित्य र अनात्मा भएको कारणले यो पञ्चस्कन्ध, यो नाम रूप जगत दुःख हो। अनि यस्तो दुःख हामीले भोगेर आएका छौं। अनि यही दुःखलाई हामी सुख भनेर मान्न थाल्यो भने त्यो पण्डितै हुन्छ कि त्यो मूर्खै हुन्छ? भन्नुस् त। त्यो मूर्खता होइन त्यो? भनेपछि तपाईले सत्यलाई सही रूपमा जान्न नसक्नु, सत्यलाई सही रूपमा ग्रहण गर्न नसक्नु भनेकै दुःख हुन्छ के? त्यो मूर्ख्याइ हो के? त्यो मूर्ख्याइ, मूर्खता हो त्यो। मूर्खता भनेको, मूर्खताले असत्यलाई स्वीकार्छ। पण्डितले मात्र सत्यलाई स्वीकार्छ। अब असत्यलाई स्वीकार्ने मान्छे असत्य हुन्छ, असत्यले दुःख निम्त्याउँछ। तपाईको चाहना के हो? सुख भोग गर्ने। तपाईको चाहना के हो? सुख भए हुन्छ, दुःख नहोस् भन्ने चाहना। भनेपछि यदि तपाईले अनित्यले अनित्य भनेर बोध गर्न सक्नु भएन भने तपाईको दुःखबाट मुक्त हुने चाहना त कहिले पूरा हुँदैन, कहिले पूरा हुँदैन। किन त? मार्गै बेग्लै भयो। हिँड्नुपर्ने सत्यमा तपाई असत्यमा हिँड्ने, हिँड्नुपर्ने तपाईको अनित्यमा तपाई हिँड्नु भएको छ नित्यमा। अब तपाई हिँड्न खोज्ने सुखमा अनि सबै पाइलाहरू चाहिँ दुःखमा चाल्ने। अब यथार्थता भनेको चाहिँ अनात्मा हो। तपाई आत्मा भावमा हिँडिरहनु भएको छ। अनि कहाँबाट तपाईलाई सुख हुन्छ? त्यसको जिम्मेवारी को? तपाईको जीवनमा दुःख आउने र सुख आउने जिम्मेवारी को? खुद तपाई भएन? त्यसैले जीवनमा दुःख र सुख निम्त्याउने भनेको आफैले हो, अरूले होइन। आफूले हो, अरूले होइन। तपाईले जुन चीजलाई धारण गर्नुहुन्छ त्यसले तपाईले दुःख र सुख बनाउँछ। तपाईले कसैले खुसी पनि बनाउन सक्दैन, कसैले तपाईलाई दुखी पनि बनाउन सक्दैन। जबसम्म तपाईले त्यो विषयलाई ग्रहण गर्नुहुन्न नि तबसम्म तपाईलाई खुसी पनि बनाउन सक्दैन, दुःख पनि बनाउन सक्दैन। अहिले त हामी खुसी हुने दुखी हुने सबै अरूको कारणले खुसी हुनु परेछ, अरूको कारणले दुखी हुनु परेछ। अरूले दुःख दियो भने दुखी नै हुने, अरूले सुख दियो भने सुखी नै हुने। हाम्रो स्वभाव त्यस्तो भइरहेछ कि अरूले तपाईलाई सुख दिन्छ भनेको कहाँ दिन्छ र? तपाईको अरूले दुःख दिने बाहेक अरू हुँदैन। त्यसैले अर्काको भरमा परेर मलाई दुःख भयो भनेर नबस्नुस्। दुःख हुने सुख हुने भनेको जुन विषयलाई तपाईले ग्रहण गर्यो त्यो विषयले तपाईले दुःख र सुख, दुखी र सुखी बनाउँछ। तपाईले कसैले गाली गर्यो भने उसले दुखी बनाउनको लागि गाली गरेको, तपाईले त्यो दुखी बनाउनको लागि भनेर गाली गरेको चिजलाई, गालीलाई तपाईले हृदयमा ग्रहण गर्यो भने दुखी त हुन्छ नि तपाई। तपाई त्यो गालीलाई हृदयमा ग्रहणै नगर्नुस् त। उसले जति सुखी दुखी बनाउनु खोज्यो भने तपाईलाई दुःख नै हुँदैन। अरूले तपाईलाई जति सुखी सुख दिए पनि जबसम्म उसले दिएको सुख तपाईले भोग गर्नुहुन्न नि, तब तपाईले ग्रहण गर्नुहुन्न नि तबसम्म तपाई सुखी नै हुँदैन। अरूले सुख दिएर मात्र हुन्छ र तपाईले लिनु पनि पर्यो नि त। लेनदेनको काम छ जिन्दगीमा, लेनदेनको काम छ, हैन र? त्यसैले यो संसारको अनित्यतालाई, दुःखलाई, अनात्म स्वभावलाई तपाईले जब यथार्थ रूपमा जान्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ तब तपाईले सत्यलाई दर्शन गर्नुभयो कि? सत्यलाई दर्शन गर्नुहुन्छ। जब तपाईले अनित्य दुःख अनात्मा सत्यलाई दर्शन गर्नुहुन्छ तपाईको मुक्तिको मार्ग सुरु भयो। मुक्तिको मार्ग सुरु भयो। जबसम्म तपाईले अनित्य दुःख अनात्माले बुझ्नुहुन्न तपाईको जीवनमा कहिले मुक्तिको मार्ग प्रारम्भ पनि हुँदैन। त्यो अन्त हुनु त के हो? प्रारम्भ पनि छैन तपाईको जीवनमा।
त्यसैले यसरी परिवर्तन भइरहने यो स्वभाव भनेको कुनै पनि हालतमा सुख हुनै सक्दैन, सुख हुनै सक्दैन। किन यो परिवर्तन भइरहेको छ त भन्दाखेरि अनात्मा भएकोले म मेरो भन्ने भाव, जीवात्मा भन्नेको भाव, यो नित्य स्वभाव, शाश्वत स्वभाव यसमा छैन। म मेरो भनेर ग्रहण गर्ने कुनै पनि स्वभाव छैन यो पञ्चस्कन्धमा। हो, यस्ता विषयलाई अनित्य, दुःख र अनात्मा, यो त्रिलक्षणलाई भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि स्पष्ट रूपमा, यथाभूत रूपमा दर्शन गराउनको निमित्त अनत्त लक्षण सूत्र, अनात्मा लक्षण सूत्र, अनात्मा स्वभावलाई दर्शाउनको निमित्त भगवान बुद्धले पञ्चभद्र भिक्षुहरूलाई देशना गर्नुभयो। र यो देशना सुन्ने बित्तिकै उहाँहरूको चाहिँ श्रोतापन्न भइसकेको व्यक्तिहरूले त तपाईको भगवान बुद्धले देशना गरिएको धर्महरू त जस्ताको तस्तै छापा जस्तो हृदयमा राख्न सक्छ नि। अहिले यो अनित्य लक्षण सूत्र तपाईको पाली भाषा जस्ताको तस्तै तपाईले देशना गरियो भने तपाईलाई के हो जस्तो हुन्छ। तपाईले बुझ्न सक्दैन के, अलिकति गाह्रो छ। अलि व्याख्या गरिएन भने बुझ्दैन तपाईले। सुन्ने जस्तो मात्रै हुन्छ, अलिकति पुण्य चाहिँ लाग्छ, तर त्यसबाट मुक्ति चाहिँ प्राप्त हुँदैन कि, ज्ञान चाहिँ वृद्धि हुँदैन। त्यसैले अलिकति व्याख्या गरेर तपाईले देशना गरियो भने अलिकति राम्रो हुन्छ भनेर मैले अलिकति व्याख्या गरेको मात्र। सूत्र त देशना भएकै छैन। आज त मैले तपाईलाई चाहिँ यो भूमिका बाँडेको मात्रै हो, यसको परिचयात्मक भूमिकाहरू निभाएको मात्रै हो मैले चाहिँ। त अन्ततः भगवान बुद्धले पञ्चमीको दिनमा पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि अनत्त लक्षण सूत्र, अनात्मा लक्षण सूत्र देशना गर्नुभयो। त त्यो देशना सुनेर पञ्चभद्र वर्गीय भिक्षुहरूले अनित्य दुःख अनात्मालाई यथाभूत दर्शन गरेर पाँचै जना एकैचोटि अरहत भावमा प्रतिष्ठित भए र यो संसारमा भगवान बुद्ध सहित अरु 5 जना अरहत भिक्षुहरू पनि यो संसारमा प्रादुर्भाव भए। यस्तो सूत्र छ। भोलि म तपाईलाई चाहिँ यही सूत्र अन्तर्गत रहेर भगवान बुद्धले जसरी देशना गर्नु भएको छ त्यसरी तपाईलाई त देशना गरौँला। आजलाई चाहिँ यति नै गरौँ। भवतु सब्ब मङ्गलङ। तपाईहरुले पनि अनित्य दुःख अनात्मालाई जानेर, अनित्य दुःख अनात्मालाई बुझेर तपाईहरु पनि यो संसारिक माया मोहबाट अलग्गिएर अनित्य दुःख अनात्मालाई आफ्नो हृदयमा धारण गरेर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई चाँडोभन्दा चाँडो साक्षात्कार गरी लिन सकोस् भन्ने आशिका व्यक्त गर्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। अन्तमा पुण्यानुमोदन गर्नु अगाडि केही उपासकहरूको यहाँ साधु अनुमोदन बाँकी रहेको छ। आज हाम्रो प्रवेश रत्न शाक्य उपासिकाबाट आफ्ना मामा पुष्परत्न शाक्यको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजन दान गर्नको निमित्त भनेर चाहिँ उहाँले मलाई चाहिँ मेसेज पठाउनु भएको छ। जन्मदिन पर्नुहुने पुष्परत्न शाक्य दार्जिलिङ भनेर लेख्नु भएको छ। दार्जिलिङमा हुनुहुने पुष्परत्न शाक्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा परित्राणबाट आशीर्वाद लिने, भोजन दान गर्ने श्रद्धा व्यक्त गर्दै उहाँले चाहिँ श्रद्धा दान स्वरूप धर्म पूजाको रूपमा रु 2000 पनि श्रद्धा दान धर्म पूजा चढाउनु भएको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा पुष्परत्न शाक्यज्यूलाई आयु आरोग्यता प्राप्त होस्, निरोगिता प्राप्त होस् र भगवान बुद्धले देशना गर्नु भएको यो अनित्य दुःख अनात्मा लक्षणलाई पनि जानेर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरी लिन सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। अनि त्यसपछि यहाँ हाम्रो चाहिँ सिद्ध मानन्दर भनेर चाहिँ यहाँ उपासिकाले एउटा चाहिँ श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। श्रद्धेय विमलो भन्ते ज्यूलाई सादर वन्दना रे है। त्यसपछि त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको निमित्त आमा शारदा मानन्दरको तर्फबाट भनेर उहाँलाई मेसेज पठाउनु भएको छ। शारदा मानन्दरको तर्फबाट त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको रहेछ। उहाँ शारदा मानन्दर लगायत सम्पूर्ण परिवारलाई
यो दान पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् रोग शोक भय अन्तरा विघ्न बाधा दिन दशा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक बिताउन सकोस् भन्ने पनि आशिका व्यक्त गर्न चाहे है। हिजो हाम्रो चाहिँ यो प्रीतम शाक्य ज्यूकोबाट पनि हिजो धर्म पूजा स्वरूप चाहिँ पूर्ण शाक्यको नाममा चाहिँ पुल्चोक ललितपुरबाट पनि भौध्यलाई चाहिँ दान गर्ने श्रद्धा राखेर उहाँले चाहिँ रु 500 पनि श्रद्धादान व्यक्त गरेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। उहाँ गुला भएर धर्म पूजा चढाएको भन्ने अर्थ के उहाँहरूको चाहिँ हैन। उहाँले श्रद्धादान बिहारमासम्म त आउनु सक्नु भएन, तैपनि उहाँहरूले चाहिँ पहिला लकडाउनमा जस्तै यो ई सेवामा हैन यसरी चाहिँ श्रद्धादान व्यक्त गरेर पठाउनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ हैन। देशना सुन्नुभयो, सबैलाई मंगल होस् कल्याण होस् जे होस्। लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। यो अनन्त लक्षण सूत्र साह्रै महत्त्वपूर्ण, यो अरहत भावमा पुगेको सूत्र भएकोले धेरै महत्त्वपूर्ण भएकोले तपाईले राम्रोसँग सुन्नु होला। भोलि पनि यसै विषयमा चाहिँ यो दोस्रो भाग मात्रै रहन्छ। आज पहिलो भाग, दोस्रो भागबाट यो अन्तिम भाग नै हुनेछ। अनन्त लक्षण सूत्र अनात्म लक्षण सूत्र यो धेरै लामो छैन, सर्टकट छ, ठ्याक्कै बुझेको होला नि त, त्यही भएर चाहिँ अब सर्टकट भयो। किन भन्दाखेरि त्यो धर्मचक्र प्रवर्तन सूत्रले जग हालिसक्यो नि त। जग हालिसकेपछि त तपाईको तल्ला थप्नको निम्ति त्यति गाह्रो हुँदैन नि हैन। पहिला जग हाल्न पो अलिकति गाह्रो हैन। त्यसै धर्मचक्र प्रवर्तन सूत्र अलि लामो पनि छ, अलि व्याख्यात्मक पनि छ। र अनात्म लक्षण सूत्र यो हैन अनित्य दुःख अनात्म लक्षण देखाइएको सूत्र चाहिँ अलिकति छोटो छ, त यसले चाहिँ अरहत भावमा पुग्यो पञ्चभद्र वर्गीय भिक्षुहरू हैन। त तपाईहरु पनि चाँडोभन्दा चाँडो मार्गफलमा प्रतिष्ठित हुन सकोस् भन्ने आशा गर्दै अब पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको अनुभव श्रद्धेय गुरुवर ज्ञानपुरिङ मास्टर बन्ती लगाए श्रद्धेय गुरुवर स्यादो उपनिधा अभिवंश लगाए सम्पूर्ण गुरुजनहरुमा देवता मनुष्य सत्व प्राणीहरुमा तपाई हामी सबैमा पनि यो पुण्यको अनुभवले हितको होस्, मंगल होस्, कल्याण होस्, जय होस्। ल आजको अष्टमीमा सबैलाई चाहिँ यही शुभकामना व्यक्त गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मंगलम। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्।